नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। कोरोना महामारीसँग जुझ्न चालू वर्षको 3.5 महिनामा 4 अर्ब 47 करोड खर्च। यो वर्ष तीनै तहका कोषमा 13 अर्ब 82 करोड रुपैयाँ स्रोत व्यवस्थापन। कोरोनाको बढ्दो संक्रमणका बीच शनिबारबाट पर्यटक बस सेवा सुरु। काठमाडौँदेखि देशका विभिन्न स्थानमा जाँदा एक सातासम्म भाडा दरमा 50% छुट। नेपालमा इन्टरनेटको पहुँच बढ्दो। एक वर्षमा इन्टरनेट प्रयोगकर्ता 17%ले बढ्यो। नेपालमा इन्टरनेट प्रयोगकर्ता 2,28,79,727 जना पुग्यो। हाल दैनिक 70% मात्र दूध तथा दुग्धजन्य वस्तुको खपत। बन्दाबन्दी खुला भए पनि अझै 30% खपतमा कमी। बन्दाबन्दीका कारण दैनिक 10 करोडसम्म नोक्सानी। र यो साता शेयर बजार परिसूचक नेप्से 9.59 अङ्कले घट्यो। साताभरमा 12 अर्ब 22 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 21 खर्ब 92 अर्ब 34 करोड कायम। बिजनेस टुडेको सुरुमा कोरोना उपचार खर्च सम्बन्धी न्यूज। कोरोना महामारीसँग जुझ्न चालू आर्थिक वर्षको 3.5 महिनामै 4 अर्ब 47 करोड रुपैयाँ खर्च भएको छ। संघ, प्रदेश र स्थानीय तहिनै तहका सरकारले यो परिमाणमा खर्च गरेका हुन्। अर्थ मन्त्रालयका अनुसार यो वर्ष तीनै तहका कोषमा कोरोनासँग जुझ्न 13 अर्ब 82 करोड रुपैयाँ स्रोत व्यवस्थापन गरिएको छ, जस अनुसार अब 9 अर्ब 34 करोड रुपैयाँ बाँकी छ। संघीय सरकारले चालू बजेट मार्फत 6 अर्ब रुपैयाँ कोरोना नियन्त्रण तथा उपचारका लागि विनियोजन गरेको छ। समीक्षा अवधिमा सबैभन्दा कम 70 करोड रुपैयाँ मात्रै खर्च भएको छ। संघमा अब 5 अर्ब 30 करोड रुपैयाँ बाँकी छ। यसबाहेक कोरोना कोषमा 1 अर्ब 76 करोड रुपैयाँ जम्मा भएको छ। कोषमा 1 अर्ब 38 करोड रुपैयाँ परिचालन भइसकेको महालेखा नियन्त्रणको कार्यालयले जनाएको छ। कोषमा 38 करोड 70 लाख रुपैयाँ मात्रै बाँकी रहेको छ। 7 प्रदेशमध्ये 6 वटाले 1 अर्ब 25 करोड रुपैयाँ खर्च गरेका छन्। सुदूरपश्चिम प्रदेशले भने कोरोनासँग जुझ्न खर्च गरेको छैन। उसले 1 करोड 35 लाख रुपैयाँ मात्रै स्रोत जुटाएको थियो। 7 प्रदेशको 1 अर्ब 76 करोड रुपैयाँ मध्ये 1 अर्ब 25 करोड खर्च भएको तथ्याङ्कले देखाएको छ। अब प्रदेशसँग खर्च गर्न पुग्ने 50 करोड 81 लाख रुपैयाँ मात्रै छ। स्थानीय तहको बजेट प्रणालीबाट 4 अर्ब 29 करोड रुपैयाँ स्रोत जुटेको थियो। तर अहिलेसम्म स्थानीय तहले 1 अर्ब 14 करोड रुपैयाँ खर्च गरेका छन्। स्थानीय तहसँग 3 अर्ब 14 करोड रुपैयाँ बाँकी छ। संघले परीक्षण र उपचारको दायित्वबाट पन्छिन खोजेपछि अधिकांश प्रदेश सरकारले प्रदेश अन्तर्गतका अस्पतालमा निशुल्क सेवा दिँदै आएका छन्। प्रदेश नम्बर 1, 2 कर्णाली, 5 र गण्डकी प्रदेश सरकारले निशुल्क सेवालाई निरन्तरता दिएका हुन्। प्राय प्रदेशमा ठूला अस्पताल भने संघ मातहतका छन्। बागमतीमा जिल्ला अस्पताल मात्रै प्रदेश अन्तर्गत राखिएको छ। उपचार खर्च बेहोर्ने भएकाले कोरोना शीर्षकमा प्रदेशको खर्च पनि बढी देखिन्छ। सरकारले हालै खर्च धान्न नसक्ने भएको भन्दै संक्रमितको उपचार खर्च आफै बेहोर्नुपर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले असोज 15 मा जारी गरेको कोभिडको परीक्षण तथा उपचार निशुल्क गर्नु भन्ने परामादेश विपरीत उक्त निर्णय थियो। सरकारले कानुनको अपव्याख्या गरी अव्यावहारिक परामादेश जारी भएको भन्दै पुनरावलोकन निवेदन दर्ता गरेको थियो। अदालतले गत बिहीबार उक्त निवेदन नै खारेज गरेपछि कोरोना परीक्षण तथा उपचारको दायित्व सरकारकै काँधमा आइपुगेको छ। मन्त्री परिषदको असोज 22 को बैठकले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई कोरोना भाइरस नियन्त्रणको पूर्वाधार निर्माण क्षेत्रमा खर्च गर्न मिल्ने गरी नियमावली परिमार्जन गरेको थियो। अघिल्लो आर्थिक वर्षको पछिल्लो 5 महिनामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहले 1 अर्ब 35 करोड, प्रदेशले 87 करोड र संघले 10 अर्ब 65 करोड रकम खर्च गरेका थिए।
कोरोनाको बढ्दो संक्रमणका बीच शनिबारबाट पर्यटक बस सेवा सुरु भएको छ। स्वदेशी तथा विदेशी पर्यटकलाई अत्याधुनिक सुविधा सहित बस सेवा प्रदान गर्ने उद्देश्यले शनिबारदेखि सेवा सुरु भएको हो। देशका प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि पर्यटक बस सेवा दिने गरी पर्यटन बस सुरु गरिएको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुडाघाईले बताउनु भएको छ। देशका मुख्य पर्यटकीय स्थललाई लक्षित गरेर दिवा तथा रात्रिकालीन बस सेवा सञ्चालन गरेकाले पर्यटन विकासमा महत्त्वपूर्ण हुने पनि उहाँको विश्वास छ। हिजोदेखि नै पर्यटक गाडीहरू चाहिँ नि काठमाडौँ, चितवन, पोखरा चलिरहेको अवस्था हो र हामीले चाहिँ के भनेका छौँ भने हामीले सरकारसँग पनि रिक्वेस्ट पनि गरेका छौँ, पर्यटन बोर्डलाई पनि रिक्वेस्ट गरेका छौँ। अब नयाँ डेस्टिनेसनहरूमा जानुपर्छ। नयाँ डेस्टिनेसनमा सुरु गर्नको लागि चाहिँ सरकारले अथवा पर्यटन बोर्डले केही राहत दिनुपर्छ भने मतलब केही सहुलियत दिनु पर्यो। पर्यटक बस काठमाडौँबाट पोखरा, जनकपुर, वीरगञ्ज, लुम्बिनी, चितवन तथा चितवन पोखरामा सञ्चालन भएको हो। बसमा यात्रा गर्दा स्वास्थ्य सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। एक सातासम्म काठमाडौँदेखि देशका विभिन्न स्थानमा जाँदा भाडा दरमा 50% छुट र काठमाडौँ भित्रिने यात्रुका लागि भाडा दरमा 20% छुटको व्यवस्था छ। सरकारले काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातलाई व्यवस्थित गर्न उपत्यका सार्वजनिक यातायात प्राधिकरण पूर्वाधार विकास समिति आदेश 2077 जारी गरेको छ। सरकारले 2.5 वर्ष अघि यातायात क्षेत्रमा रहेको सिन्डिकेट तोड्दै 5 वर्षभित्र काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातलाई भरपर्दो र व्यवस्थित बनाउन उपत्यका यातायात प्राधिकरण गठन गर्ने निर्णय गरेको थियो। तर संहितामा केन्द्रले स्थानीय तहको अधिकारमा हस्तक्षेप हुने गरी सार्वजनिक यातायात सञ्चालनको निर्णय गरेको भन्दै यसको विरोध भएको थियो। अहिले सरकारले मन्त्री परिषदबाट निर्णय गरी राजपत्र प्रकाशित गर्दै विकास समिति आदेश जारी गरेको हो। समितिले प्राधिकरणको वार्षिक योजना, कार्यक्रम र बजेट स्वीकृत गर्ने र उपत्यकाका सवारीको गुणस्तर तथा मापदण्ड तोक्ने काम समेत गर्नेछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतनाका लागि सांगीतिक डमी अभियान सुरु गरेको छ। आम सर्वसाधारणलाई ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउन शनिबारदेखि उपत्यकाका विभिन्न ठाउँबाट सांगीतिक डमी अभियान सुरु भएको हो। उपत्यकाका विभिन्न चोकमा राखिएको डमीमा ट्राफिक नियम सम्बन्धी विभिन्न गीतहरू बजाएर ट्राफिक नियमको बारेमा जानकारी दिनेछ। ट्राफिक नियमबारे नागरिकलाई सुसूचित गर्ने र नियमको पालना भए दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने महाशाखाका प्रमुख भीम ढकालले बताउनुभयो। ट्राफिक उज्यालो अभियान, जथाभावी बाटो काट्नेलाई 20 मिनट कक्षा लिने अभियान, ठाउँ ठाउँमा सारङ्गी टोली घुमाउने र स्वयंसेवक समेत परिचालन गरी ट्राफिक नियम सम्बन्धित जनचेतना फैलाउने काम भइरहेको उहाँले बताउनुभयो। हामी ट्राफिक प्रहरीले चाहिँ विभिन्न उपाय लाएर ती सचेतना अभियान पनि चलाइराखेका छौँ कि यही वर्ष मात्रै हामीले ट्राफिक उज्यालो अभियान चलायौँ। त्यसमा लाखौँ नागरिकहरूलाई चाहिँ कक्षा नै लिएर चाहिँ प्रशिक्षित बनाउने काम गऱ्यौँ। त्यस्तै गरिकन जथाभावी बाटो काट्नेलाई चाहिँ ठाउँको ठाउँ 20 मिनटको 20 मिनटको क्लास लिने त्यो अभियान चलायौँ। केही नलागेर हामीले सारङ्गी टोली पनि घुमायौँ ठाउँ ठाउँमा। त्यस्तै चाहिँ हाम्रा स्वयंसेवकहरू हामी आम युवा र विद्यार्थीसँग समन्वय गरेर चाहिँ स्वयंसेवक परिचालन पनि हामीले गऱ्यौँ। त्यस्तै पर्चाकर, पम्पलेट, माइकिङ लगायत विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ होर्डिङ बोर्डहरू राखेर पनि चेतना फैलाइराखेका छौँ। र त्यस्तै पछिल्लो आवरमा हामीले ट्राफिक डमी राखिकन त्यहाँ सडक सूचनाहरू चाहिँ हामीले त्यहाँ राखिराखेका छौँ। पहिलो चरणमा काठमाडौँ उपत्यकामा 5 स्थानहरू रत्न पार्क, कोटेश्वर, कलङ्की, नयाँ बानेश्वर र नयाँ बस पार्कमा सांगीतिक डमी अभियान सुरु गरिएको छ। अभियानबाट प्रतिदिन 3000 र एक महिनामा 3 लाखलाई ट्राफिक नियम सम्बन्धी सचेतना जगाउने लक्ष्य ट्राफिक प्रहरीले लिएको छ। अहिले एकजना ट्राफिक प्रहरीले प्रतिदिन 1100 सवारी हेर्नुपर्ने बाध्यता रहेको छ। करिब 12 लाख सवारी रहेको उपत्यकामा ट्राफिक व्यवस्थापनका लागि 1500 ट्राफिक प्रहरी कार्यरत छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपालमा इन्टरनेटको पहुँच बढ्दो क्रममा छ। एक वर्षमा इन्टरनेट प्रयोगकर्ता 17% बढेका छन्। नेपालमा इन्टरनेट प्रयोगकर्ता 2,28,79,727 पुगेको छ। 2076 भदौमा इन्टरनेट प्रयोगकर्ता 1,95,40,873 जना थिए। नेपालमा 33,38,854 जनामा इन्टरनेटको पहुँच पुगेको छ। प्राधिकरणका अनुसार धेरै नेपालीले मोबाइल डाटाको प्रयोगले इन्टरनेट प्रयोग गर्छन्। कुल इन्टरनेट प्रयोगकर्ता मध्ये 1,68,55,248 मोबाइल इन्टरनेट प्रयोगकर्ता र फिक्स्ड तथा वायरलेस इन्टरनेट प्रयोगकर्ता 60,24,479 छन्। मोबाइल इन्टरनेटको हिस्सा 64% र फिक्स्ड र वायरलेस इन्टरनेटको हिस्सा 26% छ। प्रविधिसँग जोडिएका गतिविधि धेरै हुने भएकाले पनि इन्टरनेट प्रयोगकर्ता बढ्दो क्रममा रहेको प्राधिकरणले जनाएको छ। सूचना प्रविधि विस्तार गर्ने सरकारी नीति छ। यसका लागि सरकारले डिजिटल नेपाल अभियान सुरु गरिसकेको छ। शहरी क्षेत्रमा फाइबर र ग्रामीण विकास कोष मार्फत ब्रोडब्यान्ड इन्टरनेटको विस्तार गरिरहेको छ। 4G सेवाको विस्तारले पनि उल्लेखनीय रूपले भइरहेको छ। कोभिड-19 को समयमा धेरैजसो काम इन्टरनेटको सहयोगमा सम्पन्न भएका छन्। प्रविधि र आधुनिकतासँगै इन्टरनेट प्रयोगकर्ता बढ्ने बताइएको छ। पछिल्लो समय आइएसपी र मोबाइल सेवा प्रदायकले पूर्वाधार विस्तारलाई प्राथमिकतामा राखेकाले पनि इन्टरनेटको पहुँच बढेको हो। प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी मुलुकभरका स्थानीय तह, स्वास्थ्य संस्था तथा सामुदायिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने काम गरेको छ। यस परियोजना मार्फत सबै जिल्लामा 100% ब्रोडब्यान्ड इन्टरनेट पुगिसकेको छ। निजी टेलिकम सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकले पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति हासिल गरेका छन्। ग्राहकको आकर्षण र सेवा विस्तारले गर्दा इन्टरनेट प्रयोगकर्ता बढेको पाइन्छ। नेपालमा 2056 सालदेखि जीएसएम मोबाइल र 2057 देखि मोबाइल इन्टरनेट सुरु भएको हो। सर्वसाधारण नेपालीको पहुँचमा मोबाइल सेवा पुगेसँगै 2064 बाट 3G र 2073 देखि 4G को सेवाको सुरुवात पनि भएको छ। मोबाइल डाटाबाट इन्टरनेट चलाउनेमा नेपाल टेलिकमका प्रयोगकर्ता धेरै छन्। नेपाल टेलिकमका प्रयोगकर्ता 1,17,17,121 जना छन्। यो कम्पनीले मोबाइल डाटा, एडीएसएल, वाइम्याक्स, इभिडिओ, केबल, इन्टरनेट, लिज लाइन, रेडियो, वाइफाईबाट सेवा प्रदान गरिरहेको छ। दोस्रो स्थानमा एनसेलका 65,08,073 जना इन्टरनेट प्रयोगकर्ता छन्। इन्टरनेट सेवा प्रदायकका प्रयोगकर्ता 47,71,308 र स्मार्ट टेलिफोनको प्रयोगकर्ता 1,82,545 जना छन्। आइएसपी जडान गर्ने घरधुरी सङ्ख्या 12,34,279 पुगेको छ। प्राधिकरणका अनुसार आइएसपीबाट लिएको सेवा एउटै घरका 4-5 जनाले प्रयोग गर्न सक्छन्। परिवारका बीचमा सेयर गरेर चलाउन सकिने भएकाले पनि थोरै सङ्ख्यामा आइएसपीको पहुँच विस्तार भएको देखिए पनि सेवाको पहुँचको दायरा भने फराकिलो भएको छ। जाडो मौसम सुरुवातसँगै विद्युत खपतमा बढ्दो माग पूरा गर्न कुलेखानीका 3वटै आयोजनाबाट क्षमता अनुसारकै विद्युत उत्पादन गरिएको छ। कुलेखानी प्रथम आयोजनाबाट साविक क्षमताको 60 मेगावाट, दोस्रोबाट 32 र तेस्रो आयोजनाबाट 14 मेगावाट गरी कुल 106 मेगावाट विद्युत उत्पादन गरी केन्द्रीय प्रसारणमा जोडिएको छ। कुलेखानीबाट उत्पादित विद्युत अहिले काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज, झापा, भैरवाहा, जनकपुर र महेन्द्रनगरमा आपूर्ति भइरहेको छ। विभिन्न शहरमा विद्युतको आपूर्ति कम हुन गएमा कुलेखानी आयोजनाको उत्पादनमा कटौती गर्नुपर्ने अवस्था आउने सम्भावना रहेको बताइएको छ। यसैगरी मकवानपुरको इन्सरोवर गाउँपालिका 1 स्थित इन्सरोवर जलाशयमा अहिले पानीको सतह भरिन करिब 5.5 मिटर उचाइ बाँकी रहेको छ। बन्दाबन्दी खुले पनि होटल र विद्यालयहरू बन्द हुँदा दैनिक 70% मात्र दूध तथा दुग्धजन्य वस्तुको खपत भएको छ। बन्दाबन्दी खुला भएर बिस्तारै सहज भए पनि अझै 30% खपतमा कमी आएको डेरी सञ्चालकहरू बताउँछन्। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै नेपाल सरकारले गरेको बन्दाबन्दीका कारण दैनिक 10 करोडसम्म नोक्सानी भएको नेपाल डेरी एसोसिएसनले बताएको छ। बन्दाबन्दी खुलेर बिस्तार बजारमा
चहल पहल हुँदा खपतमा वृद्धि भएको छ। अझै दूध र दुग्धजन्य वस्तुको खपत बढी हुने सहर बजार क्षेत्रमा बस्दै आएका अधिकांश नागरिकहरू गाउँमा नै रहँदा खपतमा कमी आएको छ। दशैं तथा तिहारको समय खपतमा कमी नै आउने समय भएको भन्दै गत वर्ष सोही अवधिमा 80% सम्म खपत हुने गरेकोमा धेरै नोक्सानी भएको छ। बन्दाबन्दीको समयमा दूधको खपत कम हुँदा स्टक रहेका सामग्रीहरू बिस्तारै खपत भएको छ। 5 अर्ब बढीको स्टक सामग्री हुँदा स्टोर क्षमता समेत नभएको अवस्थामा हाल 1 अर्ब बराबरको सामग्री रहेको छ। बन्दाबन्दी अघि दैनिक 31,000 लिटर दूध सङ्कलन हुँदै आएको थियो। डोमेस्टिक उडानका लागि चिनिया जहाज नउडाउने भएपछि नेपाल वायुसेवा निगमले नयाँ जहाज खरिद गर्ने भएको छ। निगम सञ्चालक समितिले असारमा बसेको 6औं बैठकले डोमेस्टिक उडानका लागि भएको चिनिया जहाजहरू नउडाउने निर्णय गरेको थियो। अहिले आन्तरिक उडानका सम्बन्धमा हवाई ट्रेभल A4 वटा र NA6 2 वटा गरी जम्मा 6 वटा विमान ग्राउन्डेड छन्। 6 वटा विमान ग्राउन्डेड भएपछि नेपाल वायुसेवा निगमको आन्तरिक सङ्ख्या समेत घटेको छ। अहिले डोमेस्टिक उडानमा 25% मात्रै उडान भएको निगमले जनाएको छ। यो भन्दा पहिले निगमसँग 19 वटा एयरक्राफ्ट रहेका थिए। निगमले केही जहाज नागरिक लगानी कोष र सञ्चय कोष मार्फत ऋण लिएर खरिद गरेको नेपाल वायुसेवा निगमका सहप्रवक्ता सुलेख मिश्रले जानकारी दिनुभयो। तर ऋण भुक्तानी गरेर पनि निगम फाइदामा रहेकाले अर्को जहाज थप्ने तयारी गरिएको हो। निगम फाइदामा हो, पहिला पनि फाइदैमा हो, अहिले पनि फाइदामा हो। तुलनात्मक रूपमा पहिला हामीसँग 19 वटा एयरक्राफ्ट थियो, अहिले हामीसँग 330 दुईटा, 320 दुईटा, अब डोमेस्टिकमा अब ट्विनेटर गरेर अहिले हामीसँग जहाज पनि कम छ। जति जहाज कम हुन्छ त्यसको आधारमा, त्यसको सेरोफेरोमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। 19 वटा जहाज भएको युगको नेपाल वायु सेवा निगमको आम्दानी अहिले कम जहाज भएको अवस्थाको आम्दानीमा स्वाभाविक रूपमा फरक पर्छ। नयाँ जहाज खरिदका लागि नेपाल वायुसेवा निगमले उपसमिति गठन गर्ने तयारी समेत गरेको छ। ग्राउन्डेड जहाजमा विभिन्न समस्या आएका कारण र निगमले सिट बेचेर आम्दानी गर्ने भएकाले कम क्षमता थाम्न सक्ने अवस्थामा जहाज पुग्दा पुराना जहाजको व्यवस्थापन गर्ने, निगमलाई सुदृढ बनाउने उद्देश्यले नयाँ जहाज खरिद गर्न लागि निगमले जनाएको छ। ग्राउन्डेड गरिएका 6 वटा जहाज G2G अर्थात् 2 वटा सरकारबाट पाएका जहाज हुन्। 6 वटा ग्राउन्डेड भएका जहाज चाइना सरकारले दिएको निगमले बताएको छ। विक्रम सम्मत 2070 सालदेखि 2077 सालसम्म सञ्चालनमा आए पनि अबको विकल्प नयाँ जहाज नै रहेको बताइएको छ। त्यो निगमले डोमेस्टिकको लागि जहाज किन्नुपर्छ पनि, त्यसको लागि उच्च व्यवस्थापनले गृह कार्य उहाँहरूबाट भइरहेको छ। यो जहाज किन्नलाई नै एउटा उपसमिति पनि गठन भएको थियो। त्यो उपसमितिले आफ्नो प्रतिवेदन पनि दिएको छ। प्रतिवेदनको बारेमा अहिले हामी जानकार छैनौँ, किनभने त्यो गोप्य प्रतिवेदन हो। त्यो निगमको सञ्चालक समितिमा पुगेको छ। सञ्चालक समितिले त्यो प्रतिवेदन अध्ययन गर्छ। आवश्यकता पर्यो भने त्यसैको आधारमा उसले अर्को अब उपसमिति बनाउँछ, प्रक्रिया अगाडि बढाउँछ। तर निगम चाहिँ अब आन्तरिक उडानलाई अझ बढी सशक्त, सुदृढ गर्नको लागि निगम लागि परेको छ र त्यसतर्फ गृह कार्यहरू भइरहेका छन्। निगमले ग्राउन्डेड गरिएका डोमेस्टिक जहाजको ध्यानाकर्षणबारे तालुक मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयमा जानकारी गराइसकेको छ। भएको सामानको सही सदुपयोग गरेर निगम अगाडि बढ्नुपर्ने हो। तर अरबौं पर्ने जहाज त्यसै थन्काएर नयाँ जहाज खरिदका लागि अग्रसर भएको पाइन्छ। वायु सेवा निगमको ठूलो मूल्य पर्ने जहाज अहिले सञ्चालनविहीन छन् भने आन्तरिक उडानका लागि यात्रुले जहाज कम भएका कारण पर्याप्त यात्रा गर्न पाएका छैनन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना महामारीसँग जुझ्न चालु वर्षको 3.5 महिनामा 4 अर्ब 47 करोड खर्च। यो वर्ष तीनै तहका कोषमा 13 अर्ब 82 करोड रुपैयाँ स्रोत व्यवस्थापन। कोरोनाको बढ्दो संक्रमणका बीच शनिबारबाट पर्यटक बस सेवा सुरु। काठमाडौँदेखि देशका विभिन्न स्थानमा जाँदा 1 सातासम्म भाडा दरमा 50% छुट।
नेपालमा इन्टरनेटको पहुँच बढ्दो, 1 वर्षमा इन्टरनेट प्रयोगकर्ता 17%ले बढ्यो। नेपालमा इन्टरनेट प्रयोगकर्ता 2,28,79,727 जना पुग्यो। हाल दैनिक 70% सम्म मात्र दूध तथा दुग्धजन्य वस्तुको खपत। बन्दाबन्दी खुला भए पनि अझै 30% खपतमा कमी। बन्दाबन्दीका कारण दैनिक 10 करोडसम्म नोक्सानी। र यो साता शेयर बजार परिसूचक नेप्से 9.59 अङ्कले घट्यो। साताभरमा 12 अर्ब 22 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 21 खर्ब 92 अर्ब 34 करोड कायम। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।